हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। इट्स मी असिम थापा। र आज फेरि म तपाईँहरूसँग नयाँ भिडियो लिएर आइसकेको छु। र आज चाहिँ भिडियो विशेष के छ भन्दा चाहिँ हामी अब फुटसल खेल्ने ग्रुप आज शनिबारको दिन बाउन्सन जाम न त भनेको चाहिँ प्लान भएको छ। अनि तिन चार दिन भयो थियो अब युट्युबमा भिडियो पनि अपलोड भएको थिएन, अब कन्टेन्ट त छैन। त्यही भएर अब यसो केटाहरूसँग चाहिँ बाउन्सन जाँदा चाहिँ कतिको रमाइलो हुन्छ है, आजको दिन के कस्तो हुन्छ म तपाईँहरूलाई चाहिँ भिडियोद्वारा देखाउँछु। अनि वेदर चाहिँ छ्याक्क छ, क्लियर नै छ है। अनि बाउन्सन चाहिँ त्यही माथि हो, ट्याक्क घरबाट पनि छक्कै देखिन्छ। अलि अस्तिसम्म चाहिँ पानीले गर्दा चाहिँ बाटो पहिरो गएर डिस्टर्बेन्स थियो, अहिलेसम्म त सायद सब क्लियर भइसकेको छ होला। के कस्तो छ म तपाईँलाई चाहिँ भिडियोमा पनि देखाउँछु। त्यही नै अब केही बेरमा चाहिँ केटाहरूसँग चाहिँ भेला भएर बाउन्सनतर्फ लागिन्छ। यति भन्दै अब चाहिँ हाम्रो भेट इलेक्सन पछि हुन्छ। त्यो आजको भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। केटाहरू चाहिँ आइसकेर चाहिँ अलिक जान्दै अझै अगाडि जाने रुटिन छ फेरि। अब चाहिँ हामी लागेको बाउन्सनतिर आजको बाउन्सन यात्रा कस्तो हुन्छ भिडियो लास्टसम्म हेर्नु होला जान्नको लागि। अन्तिमसम्म हेर्नु होला हजुर, गाला मात्र देखियो ल। यहाँ चाहिँ अब केटाहरू सब भेला हुँदैछ टक्क। म चाहिँ अब यहाँबाट सन्देश दाईको बुलेट बाइकमा पड्किँदै जानुपर्छ। सबको बुलेट मात्र छ है, बुलेटै बुलेट मात्र छ यार, एउटा दुइटा तिनवटा बुलेट। अब हामी सिधै गोपाल दाई घर गइन्छ होला है माथि ल। अब चाहिँ हामी लागेको शिशिर दाईले अस्ति भर्खर सर्भिसिङ गरेर बाइक डेन्जर टल्किने बनाएको चाहिँ भयो दाई घन्टी दाई फेरि हिरो भएर आज। अब चाहिँ हामी सर्ट लगाएर त्यो स्टार्ट भएन क्या दाइ, सर्टको भएन ठिक छ ल। यहाँ केटाहरू सबै अलिक हजुर त हामी चाहिँ गोपाल दाईको पसलमा गइन्छ। अनि अब गोपाल दाईको पसलतिर गएपछि भेट्नुपर्छ अहिले बाटोतिर बनाएछ बनाएछ, न त सिधै अब गोपाल दाईको पसलमा गएपछि भेट्नुपर्छ। गाइजहरू हामी चाहिँ अहिले गोपाल दाईको पसलनिर आइसकेको छ। गोपाल दाई चाहिँ डन पारेर टी सर्ट पनि नलागिनु बसिरहेछ, बुढो नाङ्गै बसिरहनु भएको छ यार, नाङ्गै बसिरहेछ बुढो त। ओए बाबा, क्याप्टेनलाई कति नसु आएको। म चाहिँ अहिले गोपाल दाईको पसलमा चाहिँ भागे यार, गोपाल दाईको छोरो त ल्याउन ल्याउन एकचोटि ल्याउन, तिमीलाई नामसाम सोध्छु कि मैले ल्याउन। तिम्रो नाम चाहिँ के हो? ओजस थापा। अनि तिम्रो बाबाको नाम के हो? गोपाल थापा। तिमी गोपाल थापाको छोरा हो? हो। यहाँनिर के को पसल छ अरे? रक्सीको डिलर, रक्सी र जुसको। हामीलाई सस्तोमा दिनु पऱ्यो है, हाम्रो पसलमा आउनु होला रक्सी चाहिएमा भन न। पसलको नाम भनिदेऊ न एकचोटि। थाहा छैन छोरालाई पसलको नामै थाहा रहेछ त यार। दिदीको नाम के हो? मुन लिकर सप हो। सबैजना आउनु होला चाहिएमा भन है, एल्कोहल चाहिएमा चाहिँ हाम्रो पसल आउनु होला भन न सुटुक्क। लजायो लजायो थोते भाइ। ल ल ल, तिमी गेम खेल्दै थियौ, कुन गेम? रोब्लक्स। के गेम हो त्यो? अनलाइन गेम हो अफलाइन? ए ल ल, खेला खेला, बाई बाई, भोलि भ्लग हेर है। सबले अब यहाँ चाहिँ मोबाइल मोबाइलबाट पैसा पे हुँदैछ यहाँ गोपाल दाईलाई। यहाँ गयो दाई, 3 लाख हाल्दैछु मैले यो स्क्यानरमा, 3 लाख हाल्दैछु ट्याङ्गा लगाएर। पुरा पसलै किनिदिने क्या आज गोपाल दाई, एकदम बिजी हुनुहुन्छ। हिसाब गर्ने दाई, सबको मोबाइलबाट पैसा आइसक्यो। केटाहरू चाहिँ भित्र अब सामान सामान लिँदैछ। अनि हाम्रो यो गोपाल दाईको पसल है, मुन लिक्वेड सप नक्कला र लिक्विड के भन्छ, लिक्वेड चाहिएमा चाहिँ हाम्रो गोपाल दाईको पसल आउन सक्नुहुन्छ सबैजना। हाम्रो बल ह्यान्डसम कहाँ आज नजानी, ए ल माथि बाँधन जान्नुहोस्। ए ल, हाम्रो मेट पनि यहाँ जोडिसकेको छ टक्कला र आजको भ्लगमा सब देखिन्छ है केटाहरू चाहिँ। ल अब चाहिँ हामी निस्केको गोपाल दाईको पसलबाट, अहिले आउनु है बेलुका। ल ल ल, राम्ररी आऊ, 4 खुट्टा टेकेर न। ल दाई ल,
भ्याए भने दाइ ए अँ माथि डेलिभरी नै हुन्छ दाइको अब चाहिँ हामी सर र बाउन्थान गइन्छ है बगाइजुर अब चाहिँ हामी सर र हावा खाँदै जाँदैछौँ दादा ह्यान्डसमहरू पछाडि पछाडि छ म त सन्देश दाइको बुलेट बाइकमा छु बुढोले फेरि रफ्तार कुदाउनुहुन्छ यहाँ फोटो सेसन चलिरहेको रहेछ यहाँबाट चाहिँ चट्ट लाएर देब्रे लागेपछि हामी जाने हो माथि हो त्यसको वेदर चाहिँ मिठो छ है आज लभली है तिमीलाई वेदर चाहिँ बवाल छ यो त होइन हरियाली अन्त माथि चाहिँ आकाश छक्क यो चाहिँ ओरेन्ज कटेज भइहाल्यो यो हामी चाहिँ अहिले सुर्कौती भन्ने ठाउँमा हामी चाहिँ अहिले बोलेको गाउँतिर बोले भान्साको गाउँतिर ल अहिले चाहिँ अब हामी बले भान्जाको गाउँ कटिसक्यो बले भान्जा र चाहिँ कान्छ दाइ आउँदैछ हामी चाहिँ अहिले फर्स्ट म्यान सन्स दाइ र म सर र लाइन वाइज आउँदैछन् अलि अस्ति गाउँ जाँदा चाहिँ यहाँबाट बाटो धोस्दै थियो हामी चाहिँ जान सकेको थिएन के यो भिआरमाइको यो बाटो चाहिँ जियोस् अहिले गाडी हिँड्ने लाइक चाहिँ भएको रहेछ यहीँबाट फर्क्यो कि त अस्ति त्यो दौरो पानी पर्दा पहिरो गएर यस्तो भएको थियो अरे यहाँबाट जसो तसो निकाल्यो बिस्तारै आएर चाहिँ लै वालिङको हेर्छौँ हाम्रो घन्टी त खोइ हात छोड्छ यतानिर बाटो चाहिँ झुक्दैछ अनि एउटा यहाँ हिजो एउटा इन्सिडेन्ट भएको थियो एउटा घटना घटेको थियो गाइजहरू ओ यहाँ त बाँदर रहेछ यार ओ यहीँ रहेछ यार यत्रो धेरै नदेखेको यार बोली अनि के भन्छ अरे हिजो चाहिँ यहाँ आदि खोलामा पौडिने क्रममा चाहिँ बलिङ मल्टिपल क्याम्पसमा पर्ने एउटा भाइ चाहिँ डुबेर चाहिँ डेथ भएको थियो अनि त्यो भाइ चाहिँ डुबेको खास यहाँ पौडिने क्रममा चाहिँ यहाँ तलपट्टि रे अहिले म अलि माथिबाट पनि देखाइदिन्छु जस्तो यति बेला चाहिँ आदि खोलामा चाहिँ हेलचेक्रा गर्नु हुँदैन है बाटो चाहिँ अस्ति नैको यो पानीले जस्तै नै बनाएको थियो हिजो त्यो भाइ डुबेको चाहिँ यहाँ तलपट्टि हो क्या यहाँ चाहिँ मान्छे प्रायः जस्तो धेरैजना पौडिन आउँछ कि यो एरियामा जस यति बेला चाहिँ अलिकति आधी खोलामा हेलचेक्रा गर्नु भएन अनि यो देखेको डम्पलिङ साइड हो अहिले चाहिँ हामी अब चट्ट लाएर अब यताबाट दाहिने गयो भने डाउँतिर जान्छ यहाँबाट उक्लेपछि बामधानतिर हुन्छ गाइजहरू है बामधान हुँदै हाम्रो गाउँतिर पनि जान मिल्छ सही होला केडाहरू चाहिँ अगाडि अगाडि छन् सब फुटसल टोलीहरू अहिले चाहिँ माथि पुगेपछि कति रमाइलो हुनेछ जस बाटो चाहिँ अहिले अलिअलि सफा चाहिँ भएको रहेछ है कत्रो ढुङ्गाले धोस्दै भएको थियो हामी अँ धोस्दै हेर्नु कत्रो कत्रो ढुङ्गा झरेको त यार अनि यस्तो त छ यार हेर्नु न यत्रो त पानीको उस मुहा नै यत्रो ठुल्ठुलो आएको छ यार जम्मै गेगर आएर बसेछ क्या सही हो सही हो केडाहरू भएपछि है दाइ प्लान पनि धेरै बेर चाहिँदैन कि ल जाम भनेपछि ठाउँको ठाउँ ल जाम भन्यो चल्दियो खोलामा केही छैन एउटा स्ट्यान्ड मात्र छ अनि आज अब जे होस् बेलुकासम्म बस्यो भने चाहिँ टक्क लगाएर एउटा टाइम ल्याप्स पनि मिठो टाइम ल्याप्स बेलुकाको जे होस् हाम्रो होम टाउन वालिङको अनि दाइको घर चाहिँ यता है म यो राइडर दाइको राम्रो छ अब चाहिँ बाउन्थनको भिडियो पनि धेरै बनिरहेको छ हजुर अहिले चाहिँ हजुर एक्लै त छैन होला नि दाइ सबै प्याक प्याकै छ बोले बोलेपछि एड भयो नि ल बाटोको नि के भिडियो गरेर ल त गाइजहरू यहाँबाट चाहिँ बवाल देख्छ यो देखेको सब डौवा फाट हो हजुर अलि माथिबाट अझै क्लियर देखिन्छ अघि चाहिँ हामी फर्स्ट म्यान थियौँ अनि अहिले चाहिँ दाइ र म पछाडि बसिरहेको अलि माथिबाट मेरो गाउँ नै देखिन्छ क्या दाइ ठ्याक्कै अब घरै देखिन्छ मैले हजुरलाई देखाउँछु अहिले यति बेलाको यो सिनै बवाल हुन्छ क्या हजुर यो रोपाइ सकेपछि क्या हेर्नु हरियाली क्या हिमालले देख्छ है
बवाल देखेछ यार बवाल बवाल के तर देखेको डमा त गाइस ए ल डमाला अब बाइ बाइ गरेर हामी हाम्रो गन्तव्य बम्रा सम्म जाँदै छौ यता जाँदै पहिरो झरेको छ है छर्न चाहिँ बाटो चाहिँ जोस बान्धनसम्म जाने चाहिँ ठिकै छ अहिलेसम्मलाई चाहिँ यस्तो साह्रो अप्ठ्यारो चाहिँ छैन यहाँ स्कुलभन्दा मुनि पनि यत्रो पहिरो गएको रहेछ ठाउँ ठाउँमै गयो रहेछ जस्तै यार सब यो रातो माटो है त डेन्जर झरे रहेछ क्या जम्मै यस्तो ढुङ्गा त छैन यार बोले भान्जा बोले भान्जा हिरो हो क्या यो त वान पिस हो कि वान एन्ड ओन्ली यहाँबाट पनि ठिकै आएको छ त्यस केटाहरूले चाहिँ पन्डो फर्काएको यता पनि डेन्जरै झराएर चाहिँ पहिरो पहिरो छ ठाउँ ठाउँ यहाँ पारी मनसाङकोट भनेको छ हो त्यहाँ पारी हो एकचोटि त्यहाँ पनि जान मन छ अलि पछि गयो भने त्यहाँ जाँदा पनि भिडियो चाहिँ बनाउँछु बाटो चाहिँ जोस् पहिरो गयो भने ठिकठाकै छ है त्यो साइड साइडमा चाहिँ गएको छ पहिरो मान्छेको बारी सारी सब उडेर रहेछ क्या यार यहाँको पनि पुरै बारी नै गएर छ माथिबाट आधी बारी नै गएर छ र अब चाहिँ हाम्रो बिचको यात्रा अब केही गर्न सकिन्छ अनि यहाँ चाहिँ दिनेश दाईलाई क्या कडा सुहाएर चाहिँ अर्ना एक केस हालेर गएर चाहिँ बुढोले भिडियो नबना नबना भनेर चाहिँ अझै यहाँ थोरै माथिबाट चाहिँ बिचबाट सकिन्छ त्यहाँबाट अफ रोड सुरु हुन्छ यहाँबाट पनि देखिन्छ क्या दाई गाउँ अलि माथिबाट ठ्याक्कै यता पारी पर्छ क्या अलि म देखाइदिन्छु ठ्याक्क अब यहाँबाट पिच बाटो सकियो अब एक्सट्रिम बाटो सुरु भयो मकै त ठुल्ठुलो भइसक्यो यता त ठ्याक्क गाउँ यता मास्टरबाट फर्किएर देखाउँ मेरो गाउँ चाहिँ यता हो अगाडिको भिडियोहरूमा पनि देखाइरहेको थिएँ त्यता पर्छ कि मेरो गाउँ त हरियो डाँडादेखि पनि हरियो भित्ता जस्तो हो त्यही माथि त्यति त्यति साह्रो घरहरू चाहिँ छैन देउरालीबाट अलि माथि गएपछि अनि तलतिर झर्नुपर्छ क्या सही सही हो खडा हो अब चाहिँ हामी केही बेरमा पाउनथन पनि आइपुगिन्छ है बाट यताको अफ रोड पनि अहिलेसम्म ठिकै रहेछ अनि अलि अगाडिपट्टि चाहिँ एक ठाउँमा हल्का ढलाइ गरेको छ क्या त्यहाँनिर चाहिँ हल्का बाटो बिग्रेको थियो पहिला अहिले अब के कस्तो बनाएको छ अब अहिले त्यतै पुगेछ भेट होला ढलाइ गरेको ठाउँ चाहिँ यहीँ नै थियो जस अहिले चाहिँ ठिकै भएको रहेछ है अहिले अस्ति नै त्यो गाउँबाट आउँदा चाहिँ लास्टै दुःख पाएको थियो यहाँनिर यति बाटो चाहिँ ढलाइ गरेको छ पहिला पहिला रनिङ गर्दै यो बाटो आएर जोइन भइन्थ्यो त यहाँ अगाडि ठ्याक्क यस्तरी आएर यहाँ जोइन भएर बाउन्थन गइन्थ्यो क्या हामी भरदेखि बेलामा चाहिँ त्यही गरिदिन्थ्यो कि प्रायः सर यता पनि पुरै बारी खसेको रहेछ यार होइन पहिरोले त ध्वस्तै बनाएको रहेछ क्या हाम्रो नि गाउँमा पुरै खेत ध्वस्तै भयो नि त यार ए यहाँको त रेस्टुरेन्ट उसै गएको रहेछ पुरै यार अघि रोपाइ गरेर सकेको थिएन दाइ त्यस्तो पहिरोले सब ध्वस्तै भएको अन्त यहाँबाट चाहिँ यता तल लाग्यो भने चाहिँ हाम्रो गाउँ जाने बाटो हो कि यताबाट पनि जान्छ त्यो पहिला पहिला त यहीँनिर टिकट काट्नु बस्थ्यो त्यहाँ होइन अहिले त नबस्दो रहेछ क्या ए होला माथि नै यहाँबाट यता तल तलतिर लाग्यो भने चाहिँ हाम्रो गाउँतिर जान्छ यताबाट मासतिर गयो भने चाहिँ बाउन्थान
अनि यहाँ चाहिँ लेकाली खाजा घर पनि छ यहाँ राम्रो सुकुटेहरू चाहिँ बगल आउँछ हामीले त बाटो चाहिँ एक्सट्रिम छ ओहो भयो यहाँ त डेन्जरै पहिरो गएको रहेछ यहाँ एकचोटि शिशिर दाइले लोटाको याद छ किन मलाई यहाँ माथि लगाइजहरू हामी चाहिँ हाम्रो यात्रा बाहुनतर्फ लाग्यौँ केटाहरू चाहिँ हामी त भुलिरहेछ थोरै टाइम लाग्छ त्यहाँ पुरिरहनु भन्दा भनेर चाहिँ दाइ र म चाहिँ निस्केको यहाँनिर पानी ट्याङ्कीहरू पनि सबै कम्प्लिट गरिसक्यो होला पानी ट्याङ्की मन्दिर यहाँबाट बवाल भ्यू देख्छ वालिङको लभली देख्छ है यहाँबाट यो डाँडाबाट देखाउने कोसिस गर्छु आज चढ्ने रहेछ यहाँ भिड रहेछ आज शनिबारको दिन खचाखच प्याक छ है आज प्याराग्लाइडिङ पनि नगरेर रहेछ क्या न त देखिँदै क्या छु त्यो डाँडाबाट उडाउँछ बाटो चाहिँ एक्सट्रिम नै छ खै त गाइजहरू हामी चाहिँ अब तपाईँलाई हामी पार्किङ एरियामा आइसकेको छौँ अब हाम्रो चाहिँ साधन यहीँ पार्क हुन्छ आज मान्छे भिड छ यहाँ बाहुनतर्फमा थुप्रो मान्छेहरू पनि झरिसक्यो शनिबारको दिन भएर नि हो झट्ट लगाएर यहीँ पार्क गरेर सर र बाहुनतर्फतिर गइन्छ खै दाइ यो घन्टी दाइ यार लगाइजहरू हामी चाहिँ अब टक्क लगाएर गेटमा आइसकेको छौँ दिनेश दाइले आफ्नो लागि एकदम प्योर बोकेर आउनु भएको छ कोक बोकेर यहाँबाट नि वालिङ बवाल देख्छ है अन्त बाहुन थान परे पर्या परे टकिए उधान रे ल यति इन्ट्री भयो केटाहरू हुक्का सुक्का भन्दैछ नि अब अहिले अझै पछि आउने केटाहरूले ल्याउँछ त्यो दुईजनाले लिएर आउने होला नि त वालिङ चाहिँ लभली देखाएको छ है लभली मान्छेहरू अरू फर्किँदैछन् हामी बल्ल बाहुन थान आइरहेछौँ आज हामी फर्किँदा राति नै हुन्छ है त गाइजहरू अहिले चाहिँ हामी ट्याक्क लगाएर बाहुनतर्फको एकदम नजिक आइसकेको छौँ बाहुनतर्फ चाहिँ त्यहीँ छ होइन अगाडि चाहिँ बिस्सु अनि यहाँनिर चाहिँ डेन्जर पहिरो गएको रहेछ कि घरबाट पनि देखिँदैन त यही पहिरो रहेछ यो वालिङ बजार चाहिँ बवाल देखेको छ पिङ्क सिटी त्यही नै आज त शनिबार बाहुनतर्फ प्याक प्याक छ मान्छे नै मान्छे सिधा यतापट्टि पनि पुरै बाटो चाहिँ सोह्रेर चाहिँ लभली लभली केटाहरू चाहिँ लगभग सबै अगाडि नै छन् हामी दुई तिनजना चाहिँ पछाडि छौँ त्यही नि हो चर्को घाम लगाइरहेको छ ऊ यहाँ त आज त पुरा पकाएर खाने साने सब सिस्टम भइसक्यो यहीँ काम गर्ने मान्छेहरूले होला सायद यता बिल्डिङहरू पनि बन्दैछ फेरि के बिल्डिङ हो त्यो चाहिँ थाहा भएन अब सिधै उतै अब बस्ने बेलातिर भेट्नु पर्छ यार ल त गाइजहरू बाहुनतर्फबाट देखिने नजारा चाहिँ यिनीहरू नै छ लभली चाहिँ यताबाट टिके आइरहेछ तल देखेको वालिङ बजार भइहाल्यो पहिला हामी आउँदा चाहिँ यता यो तल बसिन्थ्यो नि त आज चाहिँ यता माथि बसौँ भन्ने कुरा भयो अब एकचोटि माथि डाँडामा पुगेपछि भेटौँला है त लगाइजहरू हामी चाहिँ बस्ने ठाउँ यहाँ माथि डाँडामा आइसक्यो यहाँबाट देखिने नजारा नि नार्ने हो केटाहरू चाहिँ यहाँ छन् त्यही अब चट्ट लगाएर अहिले एकछिनपछि भेट्नु पर्छ है घन्टी दाई हो पढाए छ घन्टी दाई चाहिँ यहाँ चटपट बनाउँदैछ घन्टाले क्या सुहाएको अरे किट्नेका चाहियो अरे खट्टा डाल्नु न घन्टाले बनाउनु त बढी खानु भएको छ त मुसै हालेर बुढोले सब म्यारिड भनेको त कान्छा दाई र सन्देश दाई मात्र त होइन अरू को छ अरे ए हाफ म्यारिड हो कि
पाइयो जे भन्नु नि हैन घण्टी चाहिँ अलि सट है यो कागज हो एउटा प्लास्टिक हाल्नु पर्छ घण्टी लाइक गाइस अब चाहिँ यहाँ जस्तो बादर हुँदै फुटसल जितेर पार्टी सुरु हुँदैछ है अब यहाँ गाइस चटपट पनि रेडी भइसक्यो चटपट चाहिँ हाम्रो घन्टे दाइ कान्छा दाइ र विश्वले बनाएको भवाल भएको चाहिँ शिशिर दाइको फेरि मोबाइल हराएछ कि आइफोन हराएछ त गाइज र अब चाहिँ टक्क लगाएर साँझ साँझ पर्न लगाइरहेको छ साँझमा चाहिँ देखिने वेदर चाहिँ यस्तो छ है घाम पनि मस्त डुब्न लगाइरहेछ केटाहरू चाहिँ यता इन्जोय चिल भइरहेको छ हाम्रो चाहिँ फुटसल टोली वालिङको फुटबल लभर्सहरू त्यसमध्ये म पनि पढ्छु है लै त गाइजहरू अब चाहिँ हामी बाहुनथानमा चाहिँ एकदम रमाइलो भयो अब चाहिँ हामी घर फर्किन लागेको केटाहरू चाहिँ सबै हिँड्छन् टक्क लगाएर नाइट भ्यू चाहिँ यही नै हो टाइम ल्याप्स पनि बवाल भएको छ है आजको ब्लग चाहिँ एकदम रमाइलोवाला आउनेछ त्यहाँदेखि अब चाहिँ हामी चिल पारामा चाहिँ वालिङतर्फ झरिन्छ वालिङ चाहिँ यही नै हो त्यहाँदेखि अब भिडियो चाहिँ अहिले एकछिनपछि बन्छ त्यतिन्जेलसम्मको लागि बाई बाई लै त गाइजहरू अब चाहिँ हामी बाहुनथानबाट वालिङ फर्किँदै अब सर्ट त लगाएर अब चाहिँ हामी सर लगाएर चाहिँ बाहुनथानको यात्रा सकेर चाहिँ वालिङ फर्किँदैछौँ म चाहिँ हाम्रो सन्देश दाईसँग छु जस्तो लगाएर अब जस आजको बाहुनथानको यात्रा बवाल भयो सबैजनाले चाहिँ भिडियो हेर्नु होला है त भयो त गाजुरले चाहिँ हामी जैसीपुरतिरको पुल कडिसकेको छौँ अब त्यो चट्क लगाएर चट्क लगाएर अब चाहिँ हामी घरतिर जाँदै केटाहरू चाहिँ यता आउँदैछन् हामी चाहिँ उज्यालो हुँदा गएको थियो टक्क लगाएर यहाँ माथि घर फर्किँदा चाहिँ आउँदै नै भयो जस्तो आजको बाहुनथानको ट्रिप एकदम रमाइलो भयो त्यही नै आजको भग नै आउँछ टक्कलाई आँधी खोला चाहिँ यता छ है अब अँधेरोमा देखिँदैन जस्तै हाम्रो सन्देश दाइले चाहिँ राइड गरिरहनु भएको छ हामी स्लो राइडमा चाहिँ घर फर्किँदैछौँ हजुर तपाईँहरूले एउटा ट्रायल हाल्छ होला दाइ त्यही हो दाइ ल त्यही अब चट्ट लगाएर हामी चाहिँ यता बगरको बाटो हुँदै पछिल्लो बाटो गइन्छ उताबाट फेरि बाटो डिस्टर्बेन्स छ होला पतञ्जलीबाट चाहिँ यता माथि निस्केर चाहिँ गइन्छ बगर साइड हुँदै त्यही अब सिधै
बाहिर पुगेर टक्क लगाएर खानासँग खाएर फ्रेस भइसकेपछि भेटो लाग्यो नि भेट्नुभन्दा अगाडि चाहिँ अमर होटेल देखाइहालेँ यो अमर होटेल राम्रो अमर होटेल फ्रेस भइसकेपछि बाटोको हालत चाहिँ यस्तै छ हिलो हिलो हजुर अहिले चाहिँ म घरमा आइसकेको छु र खानासाना खाएर माथि रुममा पनि आइसकेको छु अनि के भन्छ अरे आज चाहिँ हामी जस फुट्सल खेल्ने केटाहरू भएर चाहिँ बाउन्थन गएको थियौँ नि त बाउन्थनको चाहिँ देख्ने नाइट नजारा चाहिँ यस्तो छ हाम्रो घरबाट टक्क दुइटा लाइट देखिन्छ त्यही भएर आज चाहिँ एकदम रमाइलो भयो जो साथीहरू सिनियर टायरसँग चाहिँ बाउन्थन जाँदा अनि आजको पनि भिडियो बवालवाला आउँछ अनि मिठो त्यो सनसेट प्लस के भन्छ अरे नाइट भ्यू चाहिँ वालिङको टाइमलेस पनि बनेको छ नि त अनि त्यो पनि भिडियो बनेको छ तपाईँलाई चाहिँ आजको ब्लग के कस्तो लाग्छ यदि राम्रो लाग्छ भने लाइक सेयर र सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला र यति भन्दै अब हाम्रो भेट भनेको नेक्स्ट ब्लगमा हुन्छ है त